नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी प्रस्तावित शिक्षा ऐनको मस्यौदालाई लिएर भइरहेको वाद विवादको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। खास गरी निजी विद्यालय सञ्चालकहरूको विभिन्न संस्थाले यो प्रस्तावित मस्यौदाको चर्को विरोध गरिरहेका छन्। खास गरी जन्मदै नजन्मेको मस्यौदाको विरोध गर्नुको पछाडिको कारण के हो भन्ने विषयमा प्रश्न उठिरहेको अवस्था छ र सँगसँगै विद्यार्थी सङ्गठनहरू यो मस्यौदा जसरी पनि अगाडि बढाउनु पर्ने र संसदबाट पारित गर्नुपर्ने अडानमा छन्। यदि शिक्षा ऐन तलमाथि गर्न खोजिए चर्को आन्दोलन गर्ने घोषणा विद्यार्थी सङ्गठनहरूले गरेका छन् र आज मात्रै सरकार र निजी विद्यालय सञ्चालकहरूको बीच आंशिक सहमति भएको छ। 28 गतेदेखि हुने भनिएको विद्यालय बन्दको कार्यक्रम फिर्ता लिन निजी विद्यालय सञ्चालकहरू सकारात्मक देखिएका छन्। आज हामी किन यो मस्यौदाको प्रति वाद विवाद देखिएको होला यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ नेसनल प्याप्सनका वरिष्ठ सहअध्यक्ष सुभाष नेउपाने, त्यसैगरी अनेरा सहयोगका अध्यक्ष सुदेश पराजुली। आउनुहोस्, सबभन्दा पहिला उहाँहरूलाई स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ। सुरुवात नेउपाने सरबाट गरेँ मैले। प्रधानमन्त्रीले हिजो भाषण गर्नुभयो, एउटा भाषण के भन्नुभयो भने मन्त्री परिषदबाट एउटा ऐन पारित गर्ने निर्णय भयो, एउटा मस्यौदा पारित भयो, उता पुग्दा अर्कै भएछ। रातारात प्रधानमन्त्रीको मनस्थिति नै खलबलाइदिने गरी तपाईँहरूले कत्रो दबाब दिन सक्ने क्षमता है? त्यो सम्माननीय प्रधानमन्त्रीले जो कुरा राख्नुभयो, सरकार प्रमुख भएर त्यो कुरो राख्नु त्यति स्वाभाविक हो जस्तो मलाई लाग्दैन। यसबाट के बुझिन्छ भने नेपालको संयन्त्र कस्तो खालको छ र संयन्त्र कस्तो खालको हो कि तपाईँहरूको शक्ति कस्तो खालको? हाम्रो शक्ति केही पनि होइन। हामीले त जायज कुरा राख्या मात्रै हो। हामीले त समग्र शिक्षाको स्तर उन्नतिको लागि मात्रै राख्या। हाम्रो प्राइभेट स्कुलको कुरै होइन, हाम्रो समग्र शिक्षाको स्तर उन्नतिको हामीले कुरो राख्या हो। तर उहाँले जुन किसिमले राख्नुभयो, परिवर्तन भयो। क्याबिनेट भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धेरै पावरफुल हुन्छ। त्यसले गरिसकेको डिसिजन, क्याबिनेटले गरेको डिसिजन फेरि चेन्ज भएर आउँछ भने त्यो त वास्तवमा छानबिनै हुनुपर्छ जस्तो लाग्छ। भन्नाले त्यो संयन्त्र हाम्रो नेपालको कस्तो छ, अनि कसैको भेस्टेड इन्ट्रेस्ट कसरी अगाडि बढिरहेछ, यो मुलुक कसले चलाइरहेछ, भेस्टेड इन्ट्रेस्टहरू चाहिँ स्वाट्टै छिर्दो रहेछ। त्यो चाहिँ अहिले त्यति पावरफुल हुनुहुन्छ जसले चाहिँ छिराइदिइहाल्नुहुन्छ। हामीसित त्यस्तो शक्ति छ भन्नुहोस् त? त्यस्तो शक्ति छ? हामी त एउटा प्राइभेट स्कुलका सञ्चालक न हौँ। हामी त शिक्षाकर्मीसँग के शक्ति हुन्छ भन्नुहोस् त? यत्रो पोलिटिकल लिडरहरू हुनुहुन्छ, यत्रो देश चलाउने मान्छेहरू हुनुहुन्छ। त्यही त छ, हामी त शिक्षाकर्मी हो। हामी त जस्तो अब उहाँको कुरामै मैले तपाईँलाई जोडेँ, जस्तो प्रधानमन्त्रीको हिजोको भाषण होइन, तपाईँहरूले चेतावनी पनि दिनुभयो यो तलमाथि गर्न खोज्यो भने विद्यार्थी आन्दोलन अघि बढ्छ नयाँ ढङ्गबाट भन्नुभएको छ। प्रधानमन्त्रीको भाषण आयो नि, यहाँनिर चाहिँ काहीँ न काहीँ कुनै न कुनै रूपबाट राजनीतिक नेतृत्वलाई शिक्षा यो निजी विद्यालय सञ्चालकहरूको यत्रो ठुलो दबाब छ भन्ने देखिएन? मूलत रूपमा हामीले कसरी बुझौँ भन्ने जस्तो लाग्छ भने अरू कसले के भन्छ भन्नेतिर ध्यान नदिउँ। प्रधानमन्त्री पनि यो संविधान मातहत रहेको इन्स्टिट्युसन हो, बडी हो। यो संविधान कार्यान्वयन गर्ने कर्ता हो प्रधानमन्त्री। यो संविधानले दिएका निश्चित मापदण्डहरू उहाँले कार्यान्वयन गर्ने उहाँले राइट राख्नुहुन्छ हो। र नागरिक भएकै कारण प्राप्त गर्ने अधिकार नै मौलिक अधिकार हो। नागरिक भइसके पछाडि प्राप्त गर्ने अधिकार मौलिक अधिकार हो। त्यो कसले कार्यान्वयन गर्छ भन्दा सरकारले। त्यो सरकारले कार्यान्वयन गर्नका निम्ति संविधानभित्र रहेका ऐन कानुन बनाउने काम गर्छ। त्यसलाई चाहिँ लिएर जानुपर्ने सरकारले भनिसके पछाडि प्रधानमन्त्री यो संविधानको मौलिक अधिकार कार्यान्वयन गर्ने कुरामा काहीँ तलमाथि भएर उहाँ त्यसमा दबावमा रहनु भएको भने त्यो जति लज्जाबोध केही हुन सक्दैन, त्यो जति दयनीय कुरा केही हुन सक्दैन। हाम्रो अधिकारलाई कार्यान्वयन गर्ने ठाउँमा सरकार छ कि छैन भनेर आम जनताले हेरिरहेका छन्, आम समुदायले हेरिरहेका छन्। त्यसो भएको कारणले म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने उहाँ विश्वविद्यालयको पनि कुलपति हुनुहुन्छ, संविधानको पनि रक्षक हुनुहुन्छ र यो समग्र यो शैक्षिक जगतको राम्रो नजिकबाट हेर्ने व्यक्तित्व पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले मलाई के विश्वास छ भने उहाँले यो मौलिक अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा र शिक्षा ऐन लामो समय पछाडि धेरै रस्साकसी बिचमा आएको शिक्षा ऐनलाई कार्यान्वयन गर्ने ठाउँमा उहाँले सरकारको तर्फबाट तलमाथि गर्नुभयो भने त्यसको विरुद्धमा नेपाली जनता उठ्नुपर्छ, युवाहरू उठ्नुपर्छ, विद्यार्थीहरू उठ्नुपर्छ र यो संविधान कार्यान्वयन गर्ने सन्दर्भको कुरामा कसैले अवरोध गर्छ भने त्यो त यो संविधान विरोधी हुन्छ नि त। यो संविधान विरोधी गतिविधि नेपाली नागरिक भएको कारणले गर्न पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन।
पाइँदैन। यो संविधान त हेर्ने भने अझ मलाई त के लाग्छ भने शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरू शिक्षित हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ। त्यस्तो बौद्धिक वर्गले अनि शिक्षा क्षेत्रमा नै शान्ति क्षेत्रको रूपमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। उहाँहरूले चाहिँ विज्ञप्ति निकालेर बन्द गर्छौँ, हडताल गर्छौँ। विद्यालय शान्ति क्षेत्र, विद्यालयका बसहरू चाहिँ एम्बुलेन्स सरको सुविधा उल्टो भएछ। मलाई लाग्थ्यो हामी 62-63 भन्दा अगाडि आन्दोलन गर्दै गर्दा, राजाको विरुद्धमा सडकमा आन्दोलन गर्दै गर्दा कहिलेकाहीँ कपी किताबहरू बन्द गरेर आन्दोलन गर्थ्यौँ। आज शिक्षा दिने दीक्षित व्यक्तित्वहरूले, त्यो दीक्षित बनाउने व्यक्तित्वहरूले नै बन्द हडताल गर्ने उल्टो भइरहेको छ नेपालमा। चाहे विश्वविद्यालयका प्राध्यापकहरू हेर्नुहोस्, चाहे शैक्षिक क्षेत्रका लगानीकर्ता र शिक्षकहरू हेर्नुहोस्, बन्द त विद्यार्थीले पो माग राखेर गर्नुपर्ने, उहाँहरूले पो राखेर गरिरहनु भएको छ। यो के अचम्म आइलाग्यो, यो सुहाएन, यो कसरी सुहाउँछ? सुभाष सर, जस्तो अब उहाँले यति भनिरहँदाखेरि पछिल्लो समयमा चाहिँ प्रधानमन्त्रीको अर्को भाषण, यो अलिकति प्रधानमन्त्रीकै कुराबाट सुरु गरेँ मैले। प्रधानमन्त्रीको अर्को भाषण यो बिचमा आयो, शिक्षा आयोगको प्रतिवेदन कुन्नीको नेताको सिरानी मुनि लुक्यो, हरायो। यो किन बन्दा रहेछन् यस्ता आयोगहरू र के कारणले त्यो दराजमा ताल्चा लाएर राख्ने हो कि कसैको सिरानी मुनिबाट गायब हुने हो? उहाँ चाहिँ त्यहाँसम्म माफियाहरू पुगेर त्यो प्रतिवेदनै गायब बनाइदिन्छन् रे नि। सबभन्दा के हो भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना अनुसार काम भयो भने, लोकतान्त्रिक परिपाटीबाट काम हामीले प्रोसिड्युर अगाडि बढायौँ भने यो समस्या आउँदैन। सिस्टममा काम भयो भने, सिस्टममा काम भयो भने। तर यहाँ केही भेस्टेड इन्ट्रेस्टहरू भित्र छिर्ने कोसिस गर्छ र यो खलबल्याउने कोसिस गर्छ। तपाईँले संस्था मार्फतबाट त्यस्ता मान्छे छिर्छन्। हामीलाई किन भन्नुहुन्छ तपाईँ? हाम्रोमा त त्यत्रो पहुँच पनि छैन, त्यत्रो अप्रोच पनि राख्दैनौँ, हामी पोलिटिकल लिडर पनि होइनौँ, हामीसँग त्यो खालको अधिकार पनि हुँदैन। केही मान्छेहरू जो चाहिँ त्यो इन्ट्रेस्ट बोकेर तपाईँले आफै विचार गर्नुहोस्। जस्तो हायर एजुकेसनको स्थिति अहिले नेपालमा के छ? विद्यार्थीहरू, कलेजहरू सबै खाली भइसकेको अवस्था छ है। त्यो कसले गर्यो त? त्यो हामी नै गऱ्यौँ त? शिक्षाकर्मीले गर्यो त? गर्छ, हामीले गर्छ, हाम्रै खुट्टामा बन्चोर हाल्ने काम हामी गर्छौँ। अब स्कुल एजुकेसनमा पनि त्यही स्थिति ल्याइदिन्छ है। अब तपाईँले कुरा गर्नु होला, अब प्राइभेट स्कुलहरूले यो नगर्नुपर्ने भन्नुहुन्छ। हामी शिक्षक हौँ, शिक्षाकर्मी हौँ, हामीसँग संयमता हुन्छ है। समग्र शिक्षाको स्तर उन्नतिको लागि हामीले धेरै कोसिस गऱ्यौँ है, धेरै कोसिस गऱ्यौँ। तर विधेयक जुन किसिमले ढोकाबाट आउने विधेयक झ्यालबाट आउने कोसिस गर्यो होइन, अब त्यसको विरुद्धमा हामी लाग्या हो है। हामीले त्यति बेला 16 गते क्याबिनेटले डिसिजन गर्यो, अनि मस्यौदाहरू बाहिर नआउनु पर्थ्यो, हामी बाहिर आइसकेपछि थाहा पाएको हो। अनि त्यसमा त्यस्ता विभेदकारी सरकारले मस्यौदा सार्वजनिक गरेको छैन, तपाईँहरूको हातमा मस्यौदा होइन। हाम्रो हातमा कसरी आउँछ? सार्वजनिकै गरेछ त। सार्वजनिक अब त्यो जम्मै मिडियामा, सोसल मिडियामा आइरहेछ, अनि हामीले हेर्ने मौका पायौँ। हेर्ने मौका पाइसकेपछि क्याबिनेटले डिसिजन भनेको त्यो त अथेन्टिक हो है, त्यहाँ सचिवको सिग्नेचर छ, अनि त्यसमा विभेदकारी नीतिहरू छन्। त्यसले गर्दा हामी त्यसको विरुद्धमा हो। त्यो विरुद्धमा भने प्राइभेट स्कुलको मात्रै विरुद्धमा, कम्युनिटी स्कुलका टिचर्स पनि, हरेक समग्र सबै मेडिकल सेक्टरको पनि, अनि त्यो इन्जिनियरिङ सेक्टरको पनि, कम्युनिटी स्कुल पनि, प्राइभेट स्कुल पनि जम्मै यसमा आन्दोलित हुनुहुन्छ। समग्र शिक्षाको स्तर उन्नतिको लागि यो गलत काम हुनु हुँदैन। सरकारवाला पक्षसँग छलफल गरेर ल्याइनुपर्छ। पोलिसी बनाउने जिम्मेवारी उहाँहरूको हो, तर सहमति के हो भन्ने विषयमा हामीसँग डिस्कस चाहिँ हुनुपर्छ। हाम्रो मान्यता सरकारले संसदीय समितिमा गएपछि गर्दै थियो नि त तपाईँहरूसँग, किन हतार गर्नुभयो? प्रश्न यहाँनिर हो क्या। होइन, क्याबिनेटले डिसिजन गरेर त्यसलाई फरवर्ड गरिसकेपछि हामीसँग छलफल गर्ने भन्ने कुरो रहँदैन कि, त्यो प्रोसिड्युरमा अगाडि बढिहाल्छ। तर एकपटक पनि नबोलाएर बनाउनु भएको, एउटा स्वरूप बनाउनु भयो। अब कता हात राख्ने, कता खुट्टा राख्ने, होइन, के सच्याउने, कहाँ बढाउने, कहाँ घटाउने त त्यो संसदीय समितिमा छ। त्यो किसिमले जाँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त हामीले के बुझेका छौँ भने, अब नाम परिवर्तन गर्न सक्यौँ, सोच र कार्यशैली परिवर्तन नगरेका कुराको आभास हामीले पहिले नै गरिसकेका छौँ। त्यो भावनाले यस्तो बेलामा आवाज दिएन भने भन्नुहोस् न, एउटा शिक्षकको संयमता के हुन्छ है? शिक्षकले हरेक दृष्टिकोणबाट समीक्षा गर्छ, त्यत्तिकै शिक्षक जाँदैन, शिक्षाकर्मी त्यत्तिकै जाँदैन होइन। जब हरेक कोणबाट समीक्षा गर्दा अप्ठ्यारोमा परेको महसुस गर्छ, अनि ऊ सडकमा आउँछ। हामी सडकमा आउने नै होइन। तपाईँहरूको चासो चाहिँ, अहिलेको चासो भने चाहिँ 5 वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीमा जानुपर्ने प्रावधान, यसको चाहिँ विरोध तपाईँहरूको? तपाईँ आफै भन्नुहोस्, हामीलाई 52 वर्षपछि सङ्घीय शिक्षा ऐनको हामीले अपेक्षा गरिरहेको है। अब यो एकदमै लोक कल्याणकारी हिसाबले आउनुपर्छ भन्ने हाम्रो मान्यता हो है। विद्यार्थीहरूको हितमा आउनुपर्छ, शिक्षाको स्तर उन्नतिको लागि आउनुपर्छ, क्वालिटी एजुकेसनको लागि आउनुपर्छ, समय सापेक्ष शिक्षाको लागि आउनुपर्छ होइन। र पोलिसिज र बन्ने लजहरू
यसलाई गभर्न गर्ने कुराहरू ब्रोड भिजनका साथ आउनुपर्छ भन्ने हाम्रो मान्यता हो है। तर हामीलाई के आइदियो भन्नुहुन्छ भने हामीलाई शिक्षा ऐन 2028 को 7औं संशोधन, त्यो मलाई लाग्छ 58 सालमा होला, 58 सालमा हामीलाई कम्पनी अन्तर्गत रहने या अप्सन दियो या गुठी अन्तर्गत निजी र सार्वजनिक गुठीमा जाने भन्ने अप्सन दियो। अहिले 65-70 वटा स्कुलहरू गुठीमा छ है, राम्रा स्कुलहरू छन्, तिनी पनि बेस्ट छन्। अनि त्यो पछि हामी जो कम्पनीमा थियौँ, इन्टरनेसनल लले पनि के गर्छ भने कम्पनी अन्तर्गतको सम्पत्ति सुरक्षित पनि हुन्छ है। हामी त आफ्नो निजी लगानीमा, सरकारले त हामीलाई कुनै किसिमको सहयोग त गरेका छैन। अब त्यसमा हामीले पैतृक सम्पत्ति जायज यथा बेचेर जम्मै कुरो हाम्रो सुरक्षित छ भनेर लगाइसकेपछि अनि 5 वर्षभित्रमा हाम्रो आयु तोकेर अब तिमी 5 वर्षभित्रमा गुठीमा जाने, शैक्षिक गुठीमा, न शैक्षिक गुठीको फेरि परिभाषा पनि छैन, कुनै पनि कानुनले शैक्षिक गुठीको प्रकृति कस्तो हुन्छ त्यो परिभाषा पनि गरेका छैन। तिमी जाने र तिम्रो सम्पूर्ण दायित्व फरफारक गर्ने भन्छ। तपाईँ यही बुझ्नुहोस्, अहिले स्कुल त त्यत्तिकै बेस्ट बन्दैन, त्यत्तिकै जनविश्वास, अहिले जुन किसिमको जनविश्वास छ हामीप्रति क्वालिटी एजुकेसनमा, सबैले विश्वास गर्ने वातावरण, सुन्नुहोस् न, सबैले विश्वास गर्ने वातावरण बन्या छ। कसरी हामीले फरफारक गर्न सक्छौँ? हामीसँग करोडौँ अरबौँ लोन छ, 5 वर्ष 20 वर्षको लोन लिइरहेछौँ, 5 वर्षभित्रमा त्यो फरफारक हुन्छ। अनि त्यो पैसा भने ब्याङ्कको पैसा भने जनताको पैसा होइन, अनि त्यहाँ बदमासी गर्न पाउँछौँ हामीले। अनि त्यो 5 वर्षमा फरफारक गरेर हामी जान सक्छौँ? त्यो सम्भावना हुँदैन। त्यसकारण त्यो अप्सन रहनुपर्छ। बरु नियमन गर्ने कुरामा कसैले बदमासी नगरोस्, नियमित रूपमा उसले बुझाउनु पर्ने कर अहिले पनि बुझाइरहेछ त, कसैले बदमासी गरिरहेको छैन। सबभन्दा नियमित रूपमा आउने कर भने एजुकेसन सेक्टरबाट हो। तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ यो विषयमा। जस्तो सुदेशी, अब उहाँले यो भने तपाईँले पनि सुन्नुभयो होइन, 5 गुठीको विषयलाई लिएर उहाँहरूको असहमति छ। तपाईँहरूले चाहिँ यो मस्यौदा चाहिँ अब अगाडि बढाउनुपर्छ, यो रोकिन हुँदैन, यहाँ षड्यन्त्र हुन थालिसक्यो भनेर देख्नुभयो नि, तपाईँहरूको आँखाले देखेको षड्यन्त्र चाहिँ के हो? मूलत रूपमा संविधान विरोधी गतिविधि नै षड्यन्त्रको रूपमा देखिँदैछ होइन। हाम्रो संविधानले के भन्छ भने आधारभूत शिक्षा अनिवार्य, माध्यमिक शिक्षा निःशुल्क भन्छ हो। यो संविधानले भनेको कुरा मैले भने होइन। संविधानमा त्यतिखेर मलाई सम्झना छ, जतिखेर हामीले निजी शैक्षिक संस्थाहरू खोल्नका निम्ति मौलिक अधिकारमा राख्नुपर्छ, शिक्षा मौलिक अधिकारमा राख्नुपर्छ भनेर पातलाक हस्ताक्षर गर्दाखेरि त्यतिखेर निजी शैक्षिक संस्था सञ्चालक ठुला मान्छेहरू, नाम त किन लिनु, ललितपुरतिरको एउटा सञ्चालक हुनुहुन्थ्यो, ज्ञानेश्वरतिरको एउटा सञ्चालक हुनुहुन्थ्यो, उहाँहरू पनि त्यो शिक्षा समितिमा हुनुहुन्थ्यो। मौलिक अधिकारमा राख्नु हुँदैन शिक्षालाई भनेर लबिङ गर्नुभएको उहाँहरूले। तर हाम्रो दबावले त्यहाँ जनप्रतिनिधिहरू, असल जनप्रतिनिधिहरू पनि थिए है, त्यतिखेर कार्यान्वयन चाहिँ भयो। संविधानमा चाहिँ इन्ट्रेस्ट बाजिने मान्छेहरू थिए, हुँदाहुँदै पनि हामीले मौलिक अधिकारमा शिक्षा, स्वास्थ्य, रोजगार हुनुपर्छ भन्ने थियो। त हामीले मूलतः शिक्षा चाहिँ हुनैपर्छ मौलिक अधिकारमा भनिसके पछाडि यो शिक्षा मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति सरहरू जस्तो व्यक्तित्व लाग्नु पर्यो। त उहाँ अघि भन्नुभयो शिक्षकहरू एउटा शिक्षित अलिक चेतनशील हुन्छन् अनि आन्दोलनमा आउँछन् भन्नुभयो नि। अनि चेतनशील व्यक्तित्व आन्दोलनमा आइसके पछाडि अनि चेतना चाहिँ कहाँ चाहिँ जान्छ त? अनि संविधान कार्यान्वयन गर्ने मान्छे त सबभन्दा चेतनशील हुने होला नि त, होइन? एउटा बालिका, एउटा बालक जन्मिसके पछाडि त्यसको दायित्व राज्यको हो, सरकारको भनिसके पछाडि उहाँहरूले सहज ढङ्गले त्यो लगानी, त्यो स्कुलको सम्पूर्ण राज्यको दायित्वभित्र छोड्ने पनि त उहाँहरूको एउटा दायित्व हो नि त, सरहरूको पनि दायित्व हो। मैले यसो भनिरहँदाखेरि फेरि संविधान विरोधी कुरा गरिरहेको छैन। उहाँहरूको चाहिँ निजी सम्पत्तिलाई राष्ट्रियकरण गरेर अहिले तुरुन्तै कब्जा गरेर राख्नु भनेको छैन। मैले भनिरहेको के छु भने अहिलेको संविधानलाई कार्यान्वयन गर्ने दायित्व, मौलिक अधिकारलाई कार्यान्वयन गर्ने दायित्व सबैको हो नि। आज के भइरहेको छ हेर्नुहोस् त, आज एउटा शैक्षिक संस्था सञ्चालक मान्छे संविधानको बनाउने ठाउँमा पुग्छ, मन्त्री भन्न पुग्छ, के कारणले पुग्छ त? उहाँले त भन्नुभयो अघोषित इन्ट्रेस्टहरू के अरे चाहिँ बाजिन्छन् भने जस्तै अघोषित मान्छेहरू झ्यालबाट किन राजनीतिमा पुगिरहेका छन्? राजनीतिक कर्मीलाई राजनीति गर्न छोड्दै भयो नि त, अधिकारको लडाइँ त पछि आउला नि। अनि उहाँहरू सरकार नेता पनि हुन जाँदै हुनुहुन्छ। अनि नेता भइसके पछाडि सबभन्दा पहिला चाहिँ यो शिक्षाको सन्दर्भमा नामै किटेर भन्नुपर्छ, सबभन्दा पहिला चाहिँ हाम्रो उमेश श्रेष्ठ यालेको चाहिँ सञ्चालक हुनुहुन्छ, उहाँबाट सुरुवात गर्नु पर्यो नि त कार्यान्वयन गर्नका निम्ति। उहाँ मन्त्री भइसकेको मान्छे हो नि,
सांसद भइसकेको मान्छे हो नि। अनि आजको मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति विभिन्न ढङ्गले अवरोध गर्न जाने पाइन्छ यो कुरा? पाइँदैन नि। यो मस्यौदा चाहिँ मौलिक अधिकार कार्यान्वयन हुने किसिमले ल्याएको छ सरकारले। अब मूलत सरले पनि भन्नुभयो व्यापक छलफल गरेर यसलाई अझ बलियो बनाएर लिएर जानु पर्थ्यो। हामीले सुन्यौँ, सामाजिक सञ्जाल मिडियाबाट पनि सुन्यौँ, सामान्य कर्मचारी त्यहाँको कर्मचारीले त हेर्न पाएन, सचिव र मन्त्रीको कोटामा राख्यो। तैपनि यसमा एउटा कुरा चाहिँ महत्त्वपूर्ण के लेखिएको छ भने यो अधिकारलाई कार्यान्वयन गर्नका निम्ति राज्यको दायित्व वहन गर्ने कुरा चाहिँ ठिक छ, अरूमा छलफल गर्न सकिन्छ। जस्तो कि एउटा चाहिँ शिक्षा मुनाफाको एउटा ठाउँ होइन, यो सेवा प्रदत्त कुरा हो भन्ने कुरा चाहिँ राम्रो कुरा छ। सेवा हो शिक्षा, यहाँ नाफा कमाउन पाइँदैन भन्ने कुरा जो लेखिएको छ यो कुरा राम्रो छ। त्यस पछाडि अरू धेरै कुराहरूमा पनि छलफल गर्न सकिन्छ नि त। जस्तो के अरे चाहिँ गुठीमा जाँदाखेरि त्यसका प्रावधानहरू के हुने, होइन, सहकारीमा जाँदाखेरि त्यसका प्रावधानहरू के हुने, सरकारले यो ऐनमा लेख्नु पर्थ्यो। कमजोरी भयो, यो कमजोरी होइन, सरकारले मूलत अहिले चाहिँ शिक्षा मन्त्रीजीले सचिवजीले यो बारेमा छलफल गर्नु पर्थ्यो। जस्तै के अरे निजी शैक्षिक संस्था सञ्चालकहरूदेखि लिएर यसमा विभिन्न सङ्घ सङ्गठनहरू छन्, यसमा तल जमिनको कुरा बोल्थ्यो नि त। जमिनको कुरालाई अझै यो ऐनले ढाकछोप गरिरहेको छ र शिक्षा राज्यकै दायित्व हो नि। आज हामीले भनेका पुँजीवादी मुलुकहरूमा शिक्षा स्वास्थ्य रोजगार राज्यको दायित्वभित्र चल्छ भने पछाडि यो नेपालको संविधानमा लेखिएको छ नि, समाजवाद उन्मुख राज्य व्यवस्था हुन्छ भनेर लेख्ने, अनि त्यसबाट शिक्षा चाहिँ किन्नुपर्ने। आज मसँग पैसा छैन, मेरो भावी पुस्तालाई मैले कसरी पढाउने? आज हुम्ला जुम्ला डोल्पा मुगु चाहिँ अछाम बझाङ तराईका चाहिँ मुसर बस्तीहरूमा पैसा नभएका बालबालिका कसले पढाउने? त्यो नेपालको चाहिँ नागरिक भइसके पछाडि उसले मौलिक अधिकार कार्यान्वयन गर्ने चाहिँ सरकारले होइन, सरकारको दायित्व होइन। आज को सरकारमा छ भनेर बहस हुनु हुँदैन यस्तो विषयमा। यो राष्ट्रिय एकता र सहमतिको विषय हो। यो संविधान बाधक चाहिँ को हुन् त उस भए? यसका बाधकहरू मूलत रूपमा सरकारमा बस्ने मान्छेहरू पनि छन् र मलाई लाग्छ, मैले भने नि अघि शिक्षा क्षेत्रमा लगानी गरेर मन्त्री हुनुपर्ने जरुरी के छ? शिक्षामा लगानी गर्ने, विद्वान आफूलाई ठान्ने, अनि मन्त्री हुनुपर्छ, सांसद हुनुपर्छ भन्ने मान्यता किन पलाउँछ? ल भन्नु न, एउटा हामीले बुझेकै कुरा हो नि। राज्य शक्तिलाई प्रभावमा पार्नको लागि आज के अरे हामी शिक्षा सेवामूलक हो भनिरहेका छौँ, सेवामूलक ठाउँमा बर्मलुट गरिरहेका छौँ। आज मसँग एउटा गरिब पसिना चाहिने इटा भट्टामा काम गर्ने गरिबको छोराछोरीले कहाँ पढ्न पाउँछ? आरसीजी ल भन्नु त, ल भन्नु न। आज नेपालको शिक्षाको अवस्था कस्तो छ? सार्वजनिक शिक्षा चाहिँ एकदम दिनानुदिन बिग्रिँदैछ। त्रिभुवन विश्वविद्यालय अन्य विश्वविद्यालयका प्राध्यापकहरू दिनानुदिन प्राइभेट कलेजहरू खोल्दै हुनुहुन्छ। अनि तपाईँलाई एउटा सुनाऊ, म आज शिक्षाको अनि आयोग बन्छ, आयोगबाट उत्कृष्ट भएर सरहरू प्राध्यापकहरू त्यहाँ बन्नुहुन्छ, कर्मचारी त्यही लोकसेवाबाट चाहिँ इक्जाम दिएर आउनुहुन्छ, अनि त्यो शैक्षिक संस्था चाहिँ आज धराशयी छ, अयोग्य छ। अनि व्यक्तिले लगानी गरेर खोलेका शैक्षिक संस्थाहरू चाहिँ योग्य छन् किन भइरहेका छन् भन्नुहोस् त? राज्यको तलब सुविधा विश्वविद्यालयबाट खाइरहनु भएको छ, अनि उहाँले खोलेको शैक्षिक संस्था चाहिँ योग्य देखाइँदैछ। किन देखाइँदैछ? उहाँ चाहिँ योग्य भएर सरकारी तलब भत्ता खाएर योग्यता पुष्टि गर्नुहुन्छ, तर गरिबको छोरा पढेको ठाउँ चाहिँ छोराछोरी पढेको ठाउँ चाहिँ अयोग्य हुन्छ। यो भाष्य किन निर्माण गर्न खोजिँदैछ? अनि धनीका छोराछोरी पढेको ठाउँ चाहिँ एकदम योग्य हुने, गरिबका छोराछोरी जहाँ पढ्दैछन् सरकारी विद्यालय स्कुलहरूमा त्यहाँ चाहिँ सरकारको एउटा लिमिटेसन, एउटा चाहिँ शैक्षिक मापदण्ड पार गरिसके पछाडि लिने परीक्षाबाट पास भएका योग्य ठान्नेका गुरुहरूले पढाएको विद्यार्थी अयोग्य हुनुपर्ने कारण के छ? नेपाली सर, जस्तो उहाँले यति भनिरहँदाखेरि निजी शिक्षालयहरू गैर नाफामूलक चाहिँ बन्न सक्दैनन्। नै, उहाँले एउटा कुरा बडा राम्रो कुरा राख्नु भएको छ। संविधानले व्यवस्था गरेको, संविधानले फन्डामेन्टल राइट्समै आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुनेछ, 12सम्मको कक्षाको शुल्क चाहिँ निशुल्क हुनेछ भनेको कुरा एकदम सही हो। त्यो कुरालाई हामी स्वीकार्छौँ। त्यो भने राज्य कोषबाट चल्ने विद्यालयहरू कम्युनिटी स्कुलहरू निशुल्क नै हुनुपर्छ है। हामी के भन्छौँ भने कम्युनिटी स्कुलको स्तर उन्नति हुनुपर्छ, समग्रलाई समेट्ने भने कम्युनिटी स्कुल हो, पहिलो चोइस कम्युनिटी स्कुल हुनुपर्छ है।
अनि त्यो निशुल्क पनि हुनुपर्छ, त्यो फन्डामेन्टल राइट्सले हाम्रो भनिसकेको छ। अनि सेकेन्ड अप्सन भनेकै प्राइभेट हो कि। तर समस्या यहाँ के भएको छ भने पहिलो चोइस प्राइभेट भयो है, त्यसलाई त किन स्तर उन्नति गर्न नसकेको त? अब उहाँले के भन्दै हुनुहुन्छ भने 2 किसिमको शिक्षा भन्नुहुन्छ, बोर्ड पनि एउटै हो, करिकुलम पनि एउटै हो, सबै कुरो एउटै हो, 2 खरब लगानी पनि यसमा लागेको छ हैन, राज्यको कुल बजेटको 10% पनि लगानी लागेको छ राज्य कोषबाट। तर खै त आकर्षण किन बन्न सकेन त भने यसलाई बनाउने कोसिस गरौँ न, सबै लागेर कम्युनिटी स्कुललाई बेस्ट बनाऊ। त्यहाँ निशुल्क पढ्न पाएपछि त यहाँ शुल्क त कसरी तिर्दैन त? त्यसलाई बेस्ट बनाउनेतिर लागौँ न, त्यसलाई राम्रो बनाउन नसक्ने अनि त्यसलाई ढाकछोप गर्नलाई अब निजी विद्यालय माथि मात्रै प्रहार गर्ने काम चाहिँ यसलाई बन्द गरौँ। सर हामीले त्यो भने सर सुवास सरले अलिकति हैन उहाँले राम्रो कुरा गर्नुभएको छ है, त्यो पनि एउटा राम्रो। अर्को एउटा उहाँले जो गर्नुभएको छ कुरा, अहिले जस्तो विश्वविद्यालयहरूको स्थिति त्यसलाई नियमन गर्ने संयन्त्र बलियो बनाम। त्यहाँको विश्वविद्यालयको प्रोफेसर किन पढाउन आउने प्राइभेट स्कुलमा? पाउनु हुँदैन। तपाईहरुले किन ल्याउने? हामीले ल्याएको छैन है, त्यो ल्याउन पनि पाइँदैन। पहिला थिए, अहिले सबैले राजीनामा दिएर यता कि त राजीनामा दिएर यता आउनु भएको छ कि भनेपछि यता छोडेर उता गर्नु भएको छ। त्यो त नियमन तगडा हुनु पर्यो नि त, नियमनको संयन्त्र राम्रो बनाउनु पर्यो, त्यसरी आउने दिने कानुनै बन्नु भएन। अब यहाँ त नेपालमा हेर्नुहोस् न, अस्ति त्यो मेसिनबाट एटेन्डेन्स लिने समेत फ्यालिन्छ है, अनि भिसीलाई त कालो मोसो दलिन्छ, 1 वर्षसम्म युनिभर्सिटीमा तालचा लाग्छ, अनि समय अनुसारको समय सापेक्ष करिकुलम बन्न सक्दैन। अनि त्यसले गर्दा न हो त प्लान भएका विद्यार्थीले आफ्नो भविष्य नै देख्न सकेका छैन। एक्जाम एकपटक भयो भने 1 वर्षमा रिजल्ट निकालिँदैन हैन, समस्या छन्। समस्या सरकारी निकायबाट छ। अब तपाईहरु यहाँ भन्दै हुनुहुन्छ प्राइभेट अहिले बन्द हुनुपर्छ भने, ल प्राइभेट बन्द भइदियो भने नेपाली बालबालिकामाथि कति अन्याय होला। न कम्युनिटी स्कुलको स्तर उन्नति हुन्छ, अनि प्राइभेट स्कुललाई पनि हामी बन्द गर्न खोज्दैछौँ, फेरि डाहा गर्छौँ। अनि त्यो स्थिति भयो भने नेपाली बालबालिका अब ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्छौँ। अहिलेको कन्सेप्ट भने त ग्लोबल सिटिजनको कन्सेप्ट हो, विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार गर्नुपर्छ। ग्लोबल सिटिजन भने त त्यही हो त। अनि त्यो गर्न हामी नसक्ने, सरको कुरा यही गल्ती छ कि हामीले विश्व बजारमा बिक्न सक्ने जनशक्ति भन्छौँ, हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति चाहन्छौँ क्या। बुझ्नु भएन? हामी के गरिरहेछौँ भने, मैले दोष दिएको होइन, प्राइभेट चाहिँ लगानी गर्न पाउनुपर्छ, संविधान प्रदत्त कुरा हो। तर भन्न खोजेको यति मात्रै हो कि संविधान कार्यान्वयन गर्नमा प्राइभेट इन्स्टिट्युसन सञ्चालकहरू त बाधक बन्नु भएन नि। अनि हामी भन्दैछौँ, एउटा कुरा म सरलाई स्मरण गराउन चाहन्छु, हामी विश्व जनशक्ति बिकाउन चाहन्छौँ। जनशक्ति बिकाउन चाहन्छौँ भने लेबर बिकाउन चाहन्छौँ क्या, यो दिमाग बिकाउन चाहँदैनौँ, चेतना बिकाउन चाहँदैनौँ। हामी के चाहन्छौँ भन्दा +2 पास गर भाइ, जाऊ बाहिर अस्ट्रेलिया, जाऊ चाहिँ अमेरिका, क्यानाडा, कता कता। हाम्रो पनि त त्यो गल्ती होला नि सर। प्राइभेट स्कुलमा +2 मा पढ्ने विद्यार्थीलाई नेपालको सिपसँग, नेपालको उत्पादनसँग, नेपालको श्रमसँग, यो फेरि प्राइभेटमा अलिक बढी छ है, सरकारीमा भन्दा मैले भन्न खोजेको यो कुरा कार्यान्वयन गर्नुपर्छ कि पर्दैन। अनि विद्वानहरूले नि हाम्रो जनशक्ति बिकाउने भनेको श्रम बिकाउने हो त। हाम्रो देशमा के अरे चाहिँ श्रम गर्ने योग्यता के गर्नुपर्छ भनेपछि धैर्यता पनि राख्नुपर्छ सुन्ने हैन। म त भविष्यको लिडर हो नि त, यो देशको प्राइम मिनिस्टर पनि है। मैले के भन्छु भने UN को सस्टेनेबल डेभलपमेन्ट गोलले एउटा बुदामा ग्लोबल सिटिजन भनेर राखेको छ, त्यसको सिग्नेटरी नेपाल पनि हो है। ग्लोबल सिटिजन भने कुनै पनि देशको सीमाले अब कसैलाई पनि सीमाङ्कन गर्दैन। कुनै मल्टिनेसनल कम्पनीले वान्टेड गर्यो भने यो देशको पनि भन्दैन, तपाईँको जो सक्षम छ उसले पाउने हो के। अब त्यो दुनियाँमा हामी छौँ, 21औं शताब्दीमा हामी छौँ। तर समस्या के छ भने, जस्तो अहिले भन्दै हुनुहुन्थ्यो प्राइभेटको त जम्मै बाहिर गइरहेछ भने, प्राइभेट किन गइरहेछ भन्नुहुन्छ भने यहाँ अपर्च्युनिटी देखिरहेको छैन। हेर्नुहोस्, हामी यत्रो प्रतीक्षा गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएन, विद्यार्थी नेताहरू कति दुःख गर्नुभयो, हामी कति दुःख गऱ्यौँ होइन, नेपालीहरूको अथक प्रयास, कतिले शहादत प्राप्त गरे, सोच र कार्यशैली त हामीले परिवर्तनै गरेनौँ। अनि के हेरेर नेपालमा अब सुरक्षित छैन नि त मान्छे, जसले पनि भविष्य त सुरक्षित चाहन्छ नि त। यही भनिदिनुहोस्, युरोप, अमेरिका, क्यानाडाले अहिले त्यो सिटिजनसिप प्रोसेसली सिटिजनसिप चाहिँ दिन्छ नि, त्यो नदियोस् त, सबै फर्केर यहाँ आउँछन् है। किनभने हामी त्यहाँ गएर सुरक्षित छ हाम्रो जीवन है, सबै कुरो व्यवस्थित छ, जब अपर्च्युनिटी पनि छ। अब राज्य प्रणालीका कारण त्यो हो,
राम्रो बनाऊ के यो मुलुकलाई राम्रो बनाऊ, यही भन्नुहोस्, यो मुलुकलाई राम्रो बनाऊ। तपाईँ सेकेन्ड क्लास सिटिजन भएर बस्न मन पराउनुहुन्छ युरोप अमेरिका? पराउनुहुन्न नि। कसैलाई मातृभूमि छोड्न मन छैन। तपाईँका निजी विद्यालयहरूमा कार्यरत शिक्षकहरू कर्मचारीहरू उहाँहरू चाहिँ दिगो रूपमा टिकिरहनु भएको छ यहाँ? यस्तो छ, अब यो हाम्रो कम्युनिटीले नै एउटा कस्तो बनाइदियो यो देशमा, संस्कार नै कस्तो बन्यो भने तपाईँ हाम्रो समाज विदेश गयो भने भाँडै मिसे पनि विदेश गयो भने सेलिब्रेट गर्ने, विदेश गयो भने चौतारीमा बसेर गफ लगाउने, त्यो वातावरणको हामीले अन्त गर्नुपर्छ है। अहिले शिक्षक मात्रै होइन, विद्यार्थी सबै, जस्तो गल्फ कन्ट्रीमा जो जानुभएको छ बिचरा, उहाँहरूले पुरै 100% रेमिटेन्स यहाँ पठाउनु भएको छ, किनभने गल्फ कन्ट्रीले सिटिजनसिप पनि दिँदैन है, त्यहाँ भविष्य पनि छैन। जति कमाउनुहुन्छ पठाउनुहुन्छ है। युरोप अमेरिकातिर त अलिकति स्किल बेस्ड मान्छे छ होइन, कुनै भन्नुहोस् न कुनै एक्सपर्ट छ भने उतातिर अपर्च्युनिटी पनि राम्रो पाउँछ, काम गर्ने अवसर पनि पाउँछ, अनि सिटिजन पनि पाउँछ। त्यसले गर्दा उतै बस्ने बढी चलन छ। त्यसकारण त्यसको अन्त्य गर्नलाई हाम्रो मुलुकलाई राम्रो बनाउनु, समृद्ध बनाउनु पर्छ, समुन्नत बनाउनु पर्छ। हामी मुलुकलाई समृद्ध र समुन्नत बनाउने कहिले कोसिस नगर्ने। अलिअलि भएको प्राइभेट स्कुलले अहिले राम्रो जनशक्ति तयार गरिरहेछ। अहिले हेर्नुहोस् न, मैले हिजो एउटा सामान्य राइटअप गर्दाखेरि तपाईँ विदेशबाट मान्छे ल्याउनु पर्दैन थियो होइन। स्कुलैमा हिजो म हाई स्कुल पढ्दाखेरि मेरो सबै लगभग अलमोस्ट साइन्स म्याथ इङ्ग्लिसको टिचरहरू इन्डियन हुन्थ्यो। अहिले त्यो सबै फुलफिल गरेका छैन, प्राइभेटको कारण होइन। अहिले इन्जिनियरिङ सेक्टरमा, मेडिकल सेक्टरमा, तपाईँको ब्याङ्किङ सेक्टरमा, हरेक सेक्टरमा हेर्नुहोस्, आइटी सेक्टरमा अहिले पनि 60-65 हजार मान्छे नेपालमा बसेर आइटीको काम गरेर राम्रो पैसा कमाइरहनु भएको छ। यो राम्रो जनशक्ति हामीले यो गर्नु भने अभिशाप हो त? राम्रो गर्नु अभिशाप हो त? यो चाहिँ अब यति गर्दा गर्दै पनि यसलाई गैर नाफामूलक बनाउने भन्ने सरकारको जुन लक्ष्य छ नि, त्यसमा चाहिँ सहयोग गर्न नहुने तपाईँहरूले? अनि निजी लगानी लगाएर गैर नाफामूलक हुन्छ? त्यो त सरकारले गर्ने काम हो त। राज्य कोषबाट चल्ने पो गैर नाफामूलक हुन्छ त? अनि हामी आफ्नो पैतृक सम्पत्ति बेचेर, हाम्रो जायजेता बेचेर लगाएर अनि हामी केही पाउँदैनौँ भने भोको पेटले हामीले काम गर्न सक्छौँ? कसरी गैर नाफामूलक हुन्छ? त्यो सम्भावनै छैन। अस्ति बालनले एउटा निर्णय गर्नुभयो नि काठमाडौँका मेयरले, हजुर, सामुदायिक विद्यालय सरह सेवा सुविधा निजीले पनि व्यवस्थापन गर्नुपर्ने भनेर। त्यो एकदम उहाँले विद्यार्थीसँग पैसा वसुल्ने, सञ्चालकहरू राम्रा टाइ र राम्रा कोट लाएर हिँड्ने, शिक्षक कर्मचारीलाई चाहिँ न्यूनतम पारिश्रममा काम लाउने, त्यो दृष्टिकोणमा समस्या हो है। बालनले जे भन्नुभएको छ त्यो राम्रो कुरो गर्नुभएको छ। शिक्षा ऐन 2028 को दफा 12 को 7(6) सामुदायिक सरहको सेवा सुविधा दिने भनेको छ। त्यो कानुनमै भएको कुरा गर्नुभएको छ उहाँले, बाहिरको कुरो गर्नुभएको छैन, कानुनको कुरो गर्नुभएको छ। दिनुपर्छ, तर समस्या, तर यथास्थिति के हो भन्नुहुन्छ भने सरकारले तोकेको भन्दा सेवा सुविधा धेरै राम्रो दिने पनि स्कुलहरू छन् हैन, जसले 500 रुपियाँ फी लिन्छ मन्थली, त्यस्तोले दिन नसकेका पनि अवस्था हो। र बीचमा फेरि यो विषयमा धेरै छलफल भएर विभिन्न खालका स्कुल छन् नि, कस्तो भने स्कुलहरू खुल्दा नै त्यो कुन कम्युनिटीलाई क्याटर गर्ने भन्ने छ के। तपाईको एकदमै लो इन्कम भएका मान्छेहरू पनि हाम्रो समाजमा हुनुहुन्छ, धेरै राम्रो कमाउने मान्छे पनि हाम्रो समाजमा हुनुहुन्छ, कुन चाहिँलाई क्याटर गर्ने भनेर त्यही किसिमका स्कुलहरू खोलेका छन्, जो सरकारले तोकेको फी सिलिङ भन्दा धेरै कम लिनेले सरकारी सेवा सुविधा दिन सक्दैन। बिचारो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरू। जस्तो एउटा विद्यालय र प्राइभेट कम्पनी लिमिटेडमा के फरक छ त? हजुर, एउटा विद्यालय र प्राइभेट कम्पनी लिमिटेड तपाईले भने अनुसार त फरक त देखिएन नि त? नै, यो त अहिले त हाम्रो कम्पनीमा छौँ त हामी, प्राली त हो त, यसलाई त ढाट्नुपर्ने कुरै छैन त हैन। हामीले ट्याक्स बुझाछौँ गभर्नमेन्टलाई, मुनाफामा ट्याक्स बुझाछौँ, 30% हामीले ट्याक्स बुझाउँछौँ हैन। अहिलेसम्मलाई त त्यो छ त, त्यसलाई त अर्को कुरै गर्नु हुँदैन। तपाईँ जो सेवाको कुरा गर्दै हुनुहुन्छ, सेवा भन्ने कुरा त हामीले सेवा पनि त पुरा गरेका छौँ त। स्कलरसिप दिने कुरा हामीले गरेका छौँ, CSR सम्बन्धी कामहरू गरेका छौँ हैन। राम्रो स्कुलहरूले कति कम्युनिटी स्कुलको स्तर उन्नतिको लागि काम गर्नुभएको छ। शिक्षामा हामीले त्यो त गरिरहेछौँ त, भन्नु चाहिँ भइरहेछ। सुदेशजी, जस्तो निजी विद्यालयहरूको भूमिका, अब नेपालको शिक्षालाई गुणस्तरीय बनाउन एउटा भूमिका त छँदैछ। पछिल्लो समय चाहिँ उहाँहरूमाथि उठ्ने चाहिँ खालि नाफामूलक मात्रै भए भन्ने प्रश्न उठ्छ नि, विद्यार्थी आन्दोलनको नजरबाट हेर्दा के देखिन्छ? मूलत सरले अघि एउटा प्रश्न उठाउनु भयो होइन, निजी शैक्षिक संस्थामा पढेका विद्यार्थीहरू ट्यालेन्ट हुन्छन्, त्यसमा स्वीकारौँ होइन, तर उहाँ जतिको व्यक्तित्व पनि हिजो सरकारी स्कुलबाटै यतिको व्यक्तित्व बनेको हो क्या। त्यति हाम्रोमा चाहिँ यस्तो निजी चाहिँ यस्तो राम्रो हुन्छ, सरकारी राम्रो हुँदैन भन्ने मानक बनाइदिएछ नि।
किन त्यो चाहिँ उहाँहरूले बनाउँदै किन बनाउँदैछ ल भन्नु न। त्यो हामी भन्दै भन्दैनौँ। होइन, कहिले किन पनि बनाइरहेछ त्यस्तो भन्नु न, भन्दैनौँ। किन बनाइरहेछ किन भन्नु। बनाइरहेछ? होइन, सरकारमा पनि पाउनुहोस्, यसमा कारण छ। तपाईँले एउटा चाहिँ सम्पत्ति इन्भेस्ट गरिसके पछाडि तपाईँले त्यसको प्रचार गर्ने काम के हुन्छ? त्यसमा विभिन्न बाहनाहरू हुन्छन्, प्रचार हुन्छन्, त्यसबाट विभिन्न आकर्षणहरू हुन्छन् होइन। त्यसबाट लाभान्वित त्यो एउटा यो शिक्षा भनेको त एउटा किन्ने र बेच्नेको क्रय विक्रयको कुरा न छ अहिले सरहरूसँगको सम्बन्धित रहेको त। यहाँ क्रय विक्रयको कुरा पैसासँग सम्बन्ध छ। सम्बन्ध नभए त उहाँले भनिसक्नुभयो त, स्वीकार्नु भयो नि त। तर हाम्रो संविधानले उहाँको कुरा स्वीकार्दैनन्। फेरि सरले जे कुरा भन्नुभयो एउटा उदाहरण म दिउँ है। यो आदर्श र व्यवहार बडा राम्रो कुरो निकाल्नु भएको छ कि। अनि युवा मान्छेहरूको सोच पनि त्यही किसिमको हुन्छ। आदर्श र व्यवहार कति फरक कुरा हो भने हामीले कम्युनिटी स्कुलको क्वालिटी नराम्रो भनेको छैनौँ। यसलाई स्तर उन्नति गर्नु पर्यो, समय सापेक्ष गर्नु पर्यो। 21औं शताब्दीको अब जुन ट्रेडिसनल अप्रोचमा गएको छ त्यसलाई अलिकति चेन्ज गर्नु पर्यो। त्यही त सरकारले चेन्ज गर्न खोज्छ, तपाईहरु रोक्नुहुन्छ के? हामीले किन कम्युनिटी स्कुललाई रोकौँला? अब यो विधेयक यत्रो 2 खरबको कुरा के हामीले रोकेका छौँ त? 2 खरब लगानी लागिरहेछ, त्यो बालुवामा पानी भइरहेछ, त्यो नगरौँ। यसलाई अब समय सापेक्ष बनाऊ। हेर्नुहोस्, एउटा उदाहरण दिन्छु। जस्तो टिचिङ हस्पिटल छ नि, त्यो त सरकारले सञ्चालन गरे हो त। त्यहाँ कुनै पनि बिरामीले अवसर पायो भने ग्रान्डी जाँदैन या नर्भिक जाँदैन, टिचिङमै पहिलो प्राथमिकता हुन्छ। त्यो कसरी बन्यो त? बन्या छ त नेपालमा होइन। गङ्गालाल हस्पिटल छ, मुटुको विषयमा, कार्डियो प्रब्लममा गङ्गालालै प्राथमिकताको विषय बन्छ त, अर्को ठाउँमा जाँदैन त होइन। त्यो बनाउनु त सफल भएको छ नि त। हामीले कम्युनिटी स्कुल त्यस्तो बनाऊँ न। यहाँ जब निःशुल्क पढ्न पायो भने शुल्क किन तिर्छ हामी कहाँ? सर यस्तो हो सर, यसमा कुरा एउटा यसमा सरले भनिहाल्नुभयो। यसमा कुरा कहाँ छ भने तपाईँ गङ्गालाल र टिचिङ हस्पिटल सञ्चालक र ग्रान्डी सञ्चालक गर्ने डक्टर त एउटै हुनुहुन्न, छैन नि। त्यहाँ फरक फरक विधाहरू छन्, फरक फरक ढङ्गले सञ्चालन भएको छन् हो होइन। त्यहाँ त्यो एउटा पाटो। अर्को तपाईँ हेर्नुहोस्, तपाईँले के अरे त्रिभुवन विश्वविद्यालय लगायत अन्य अहिले त विश्वविद्यालयकै कुरा छ। विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक एउटा क्याम्पस सुधार्छु भनेर लाग्यो भने किन हुँदैन? आइओई त सुध्रियो नि त। आइओईमा अहिले पनि पढ्नका निम्ति मारामार छ कोटाका निम्ति, अनि आइओएम पनि त्यस्तै छ। सरले भनेको ठिक हो, त्यहाँ हामीले पुर्याउनु पर्ने वातावरणमा किन अवरोध भइरहेको छ? जस्तो कि हामीले आइओई बनाउन सक्छौँ, आइओएम बनाउन सक्छौँ भने पछाडि त्यसलाई हामीले अङ्कुश किन लगाइरहेका छौँ? यो राज्य पनि दोषी छ नि त। मैले प्राइभेट इन्स्टिट्युसन सञ्चालकहरू मात्रै, होल्डरहरू मात्रै दोषी हो भनेको छैन क्या। यो हाम्रो संविधान कार्यान्वयन गरिसके पछाडि यो कार्यान्वयन गर्ने किन अवरोध गरिरहेका छौँ त? सरहरूको करोडौँ अरबौँ लगाइँदैछ, त्यो राज्यको पनि दायित्व होला नि त। यो मौलिक अधिकार कार्यान्वयन गर्ने कुरा, एउटा बालबालिकाको शिक्षाको अधिकारलाई कार्यान्वयन गर्ने कुरा त राज्यको पनि दायित्व होला नि। उहाँहरूका केही जायज मागहरू छन्, पुरा गर्नु पर्ला, गर्नै पर्छ। तर यो मौलिक अधिकारलाई नि कार्यान्वयन गर्न हुँदैन, यो शिक्षा ऐनै रोक्नुपर्छ, यसलाई फेरबदल गर्नुपर्छ भन्ने कारण के हो त? यो त भएन नि। मेरो शिक्षा मैले के अरे तपाईँलाई अघि भन्दै त राज्यले उहाँलाई लगानी शिक्षामा गर पनि भनेर प्रेसर त गरे होइन, गरेछ त। जस्तो आज प्रारम्भिक सहमति भए अनुसार अब अलिकति यसमा मैले यो गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ। प्रधानमन्त्रीको कुर्सीबाट शिक्षा जस्तो मौलिक अधिकारलाई कार्यान्वयन गर्ने सन्दर्भमा यदि दायाँ माया हुन्छ भने यो हामी यसका विरुद्धमा सडकमा उभिएर जवाफ दिन तयार छौँ र हामी यो प्रधानमन्त्रीको चाहिँ यो कार्यकालमा यो कुरा पनि हेर्न चाहन्छौँ। यो संविधानमा लेखेका कुराहरू कतिखेर तपाईँले कार्यान्वयन गर्नुहुन्छ र यसमा तपाईँले दायाँ माया गर्नुभयो भने, तपाईँले आफ्नो नजिकका वरिपरि मार्फत केही गल्ती कमजोरी गरेर यो कुरालाई ढाकछोप गर्ने कोसिस गर्नुभयो भने यसको दुष्परिणाम उहाँले नि भोग्नुपर्छ, यो सरकारले भोग्नुपर्छ। मैले यो फेरि यो भन्दै गर्दाखेरि मान्छेले भन्ला यो सत्ता साझेदार गठबन्धनमा पनि छ। म खुल्ला छातीका साथ भन्छु, प्रधानमन्त्रीलाई पनि म भन्छु, सम्झाउन पनि चाहन्छु, यो शिक्षा ऐनमा केही कमी कमजोरी छन्, छलफल भएन, त्यो छलफल गरियोस् र यो अहिले चाहिँ प्राइभेट सेक्टरमा जुन किसिमको अहिले हल्लीचल्ली मचिएको छ, अब गुठीमा जाने, सरकारीमा जाने, संविधानलाई कार्यान्वयन गर्ने कुरामा यहाँ यसमै तलबितल गर्न खोजेको हो त सरकारले। प्रधानमन्त्री त्यो गर्न खोज्नु भएको र यी सम्झौताहरू बाहिर आउनुपर्छ, जनताले देख्न पाउनुपर्छ, हामीले बुझ्न पाउनुपर्छ र यो कुरामा तलमाथि नहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। एउटा कुरा उहाँले भनेको कुरामा मलाई के लाग्यो भने
यसरी हाम्रो समाज सबैले कसरी बुझिदिनुपर्छ भने प्राइभेट स्कुल कम्युनिटी स्कुलको बाधक होइन है। हामीले कुनै बाधा पुरा छैनौँ, हामीले हेर्ने पनि होइन। त्यहाँ त एउटा संयन्त्र छ, शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको संयन्त्र, त्यो पनि स्थानीय तहलाई दिएको अवस्था छ। त्यसमै तपाईँको आपत्ति छ? स्थानीय होइन, त्यसमा पनि छैन है। त्यो एउटा संयन्त्रले हेर्ने हो, हामी बाधक होइन। हाम्रो उपस्थितिले कम्युनिटी स्कुललाई एउटा बाध्यता के भएको छ भने हेर है, त्यही नेपालीहरूले चलाएको प्राइभेट स्कुल क्वालिटीमा बेस्ट छ, सबैले विश्वास गर्ने वातावरण त्यहाँ बन्न सकेका छ। कम्युनिटी स्कुलमा यत्रो लगानी छ, राज्य कोषबाट यत्रो पैसा आइरहेछ र पनि व्यवस्थित हुन सकेका छैन। कारण के हो? त्यसलाई व्यवस्थित गर्नेतिर लागौँ के हामीले विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्ने, अनि त्यही विद्यार्थी हाम्रो प्रोडक्ट अहिले हार्वर्डमा गएर, क्यालिफोर्नियामा गएर, तपाईँको स्ट्यान्डफोर्डमा गएर पोजिसन सिक्योर गर्ने हामीले बनाउने होइन, विश्व बजारमा प्रतिस्पर्धी बनाउने होइन, कम्पिट गर्न सक्ने हामीले बनाउने। कोर्स त एउटै हो, बोर्ड पनि एउटै हो। त्यहाँ हाम्रो चिन्ता त्यो, हामीले यहाँ विरोध गरे होइन, त्यसलाई कसरी राम्रो, बरु के गर्नु पर्यो भने हामीसँग त्यो स्किल छ, प्राइभेट सञ्चालन गर्नेसँग त्यो म्यानेजमेन्ट कसरी व्यवस्थित गर्ने। किन हाम्रो यत्रो अनुभव भइसक्यो, हामीले कति ट्रेनिङ विदेशबाट ल्याएको छौँ, प्रोफेसनल डेभलपमेन्टमा फोकस गरेका छौँ, डिग्री पनि ल्याएको छौँ, जम्मै कुरो छ। बरु सरकारले कुनै अप्ठ्यारो नमानेर है, तिमीहरूले एउटा प्राइभेटले एउटा सामुदायिक हेऱ्यो भने पनि त त्यहाँ धेरै स्तर नेपालीकै शिक्षाको स्तर उन्नति हुने हो नि त है। त्यो व्यावहारिक बन्ला र सहयोग गर्ने कुरामा हामीहरू केही गर्दैन, हामीलाई केही दिनु पर्दैन। आईओई प्राइभेटले हेरेर बनेको हो र होइन, हामीलाई केही पनि दिनु पर्दैन, न हामीलाई तलब दिनुपर्छ, हामीलाई सपोर्टरको रूपमा उहाँहरूले बोलाइदिने, यो गर्नुहोस् है, यसरी जानुहोस् है, गर्नुहोस् नगर्नुहोस् उहाँहरूको कुरा हो, बाध्यकारी नियम हुँदैन। हामी त्यो पनि गर्न तयार छौँ कि त्यसकारण हाम्रो उपस्थिति राम्रो गर्ने पनि हो। सामुदायिक विद्यालय सुधारका लागि पनि हामी भूमिका खेल्न तयार छौँ भनेर भन्नुहुन्छ, तर आन्दोलनको घोषणा गर्नुहुन्छ, सडकमा स्कुल बस तेर्स्याउने, विद्यालय बन्द गर्ने, यो चाहिँ जायज हो त सर? नै, निजी विद्यालयको हकितको लागि, सम्वर्धनको लागि, समग्र शिक्षाको स्तर उन्नतिको लागि, उत्थानको लागि हामीले नगरेर के गर्ने त भन्नुहोस् न। मैले पहिले पनि भने शिक्षाकर्मी त्यत्तिकै सडकमा आउँदैन, अन्याय पर्यो भने मात्रै शिक्षाकर्मी सडकमा आउँछ क्या। ती अभिभावक चाहिँ अन्यायमा पर्दैनन्? कुन अभिभावक? ती जसले चाहिँ तपाईँहरूलाई मासिक रूपमा पैसा तिरिराखेका छन् छोराछोरी पढाउनलाई। हामी त्यो कुरामा एकदमै संयमित छौँ। हामीले अभिभावकजीहरूलाई यो भन्दै थियौँ, अहिले एउटा खालको सम्झौता भइसकेका छ है। हामीले के पनि अनुरोध गरेका थियौँ भने तपाईँहरूको जुन सरकारले तोकेको छ करिकुलम अनुसारको पढाउने घण्टा होइन, दिनहरू जति छ 220 दिन हामीले स्कुल चलाउनु पर्ने हुन्छ, जसरी पनि हामी म्यानेज गरेर त्यो गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। त्यो त हाम्रो जिम्मेवारी हो नि, हाम्रो रेस्पोन्सिबिलिटी हो नि, हाम्रा विद्यार्थी हुन् नि, हाम्रो सन्तति हो नि, यो मुलुकको सन्तति हो नि। त्यस्तो विषयमा हामी खेलवाड गर्दैनौँ, बच्चाको भविष्यप्रति हामी नेग्लिजेन्स गर्दैनौँ। तर दुःखका साथ भन्नुपर्छ, यो बाध्यात्मक पनि भन्नुपर्छ, किनभने यस्तो अवस्थामा हामी पुगिसकेका थियौँ, विद्यालय बन्द गर्न सक्ने, बन्द गर्नुपर्ने जस्ता हामीले आन्दोलन गर्नुपर्ने अवस्था आयो भने त्यो बेलाको फी त बन्द गर्ने तिर्नु पर्यो होइन, बन्द गर्न सक्ने सम्मका हाम्रा आन्दोलनका भन्नुहोस् न त्यो खाली हामीले घोषणा गरेका थियौँ है। तर अब लकिली कस्तो भएको छ भन्नुहुन्छ भने यो संवेदनशीलतालाई मिल्ला जस्तो भएको छ हैन, यो संवेदनशीलतालाई बुझेर शिक्षामा वास्तवमा सरकार संवेदनशील छ। शिक्षा जस्तो विषयमा खेलवाड गर्नु हुँदैन। देश विकासको आधार स्तम्भ शिक्षा हो, शिक्षामा संवेदनशील बन्नुपर्छ भनेर उहाँहरूले जुन किसिमले हामीसँग अब छलफलमा जाने, छलफल गरेर अगाडि बढ्ने भन्ने कुरो जो राख्नु भएको छ, हामीले हाललाई यसलाई स्थगनसम्म गर्ने निर्णय हामी छिटै गर्दैछौँ। सुदेशजी, जस्तो अब विद्यार्थी सङ्गठनहरूमाथि एउटा प्रश्न छ क्या। हजुर, विद्यार्थी सङ्गठनहरू अहिले अनौपचारिक कुराकानीमा उहाँले पनि भन्नुभयो एजेन्डा छैन विद्यार्थी सङ्गठनसँग अहिले हो भनेर भन्नुभयो नि। विद्यार्थी सङ्गठनहरू चाहिँ एजेन्डा नभएका जस्ता, कता कता हराएका जस्ता, बोल्न पर्ने बेलामा नबोल्ने, मुख टालेर बसेका जस्ता बनेका छन् भन्ने आरोप आलोचना हुन्छ नि। जस्तो यत्रो ठुलो आन्दोलनको उहाँले घोषणा गर्नुभयो नि होइन, एउटा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हलचल पैदा हुने गरी सरकारले ल्याउन लागेको मस्यौदा नै परिवर्तन गर्ने गरी आन्दोलन गर्न उहाँहरू तयारी गर्नुभयो नि। विद्यार्थी सङ्गठनले खबरदार भन्न किन नसके? कि हामीले त विज्ञप्ति निकाल्यौँ नि त, साझा ढङ्गले हामीले उहाँहरूले यस्तो गतिविधि गर्ने, यो मौलिक अधिकारको संविधान विरोधी गतिविधि गर्ने कुराको हामी सशक्त प्रतिवादै गर्छौँ भनेका छौँ। त्योभन्दा के भन्ने हो र? विज्ञप्तिमै प्रतिवाद लेखिसके पछाडि अब कार्यान्वयनको गर्ने कुरामा त गइहालिन्छ। अर्को कुरा सरले जोड्दै हुन्थ्यो, एउटा कुरा गम्भीर मेरो चाहिँ असहमति छ। जस्तो कि शिक्षा प्राइभेट कलेजले
किन्ने र दिने भनेको छैन क्या। संविधानले के भन्छ, आधारभूत शिक्षा अनिवार्य र माध्यमिक शिक्षा निशुल्क भन्छ। त्यो भनेको प्राइभेट, त्यो भनेको सरकारी होइन क्या। यहाँ व्याख्या अलिकति दायाँ बायाँ भयो जस्तो। त्यो भनेको राज्यको दायित्व, त्यो राज्यले जसरी पनि अनिवार्य गराउने हो नि, त्यो अनिवार्य गराउने हो। आधारभूत शिक्षालाई अनिवार्य गराउने, नागरिक भइसकेपछि आधारभूत शिक्षा अनिवार्य हो। त्यो प्राइभेट होस् चाहे सरकारी होस् चाहे त्यो होस्, त्यो जसरी पनि गराउनु पर्यो। र माध्यमिक शिक्षा निशुल्क बनाउनु पर्यो भनेको संविधानले त्यहाँ प्राइभेट त्यहाँबाट सरकारी चिन्दैन नि। यहाँ मौलिक अधिकार चिन्छ त? त्यो त आधारभूत गराउनै पर्यो। मौलिक के अरे चाहिँ माध्यमिक शिक्षालाई निशुल्क गराउनु पर्यो। कार्यान्वयन त उहाँले गर्नु पर्यो नि। अनि एकछिन सर, अलिक म सक्दै थिएँ। अघि विद्वानले भनिसक्नुभयो, फेरि विद्यार्थीहरू धैर्य हुन्न, तपाईँ पनि धैर्य त सीमा नकाट्नुहोस् होइन। त्यसो भएको कारणले गर्दाखेरि यो किन्ने र दिने कुरालाई रोकेको हो नि त मौलिक अधिकारले। जस्तो किन्ने कुराकै कुरा गर्दा सुभाष सर, कोर्स हुन्छ, त्यसैमा मैले जोडेँ अलिकति। कोर्स हुन्छ, कोर्सको मासिक फी तपाईँहरूले विद्यार्थीसँग लिनुहुन्छ, अभिभावकले तिर्छन्। कोचिङ, त्यो कोर्स नसकेको भनेर कोचिङ बिहान बेलुका भनिन्छ, त्यसको फेरि अर्कै फी लिइन्छ। त्यो त दोहोरो तेह्रो मारमा अभिभावकलाई पाइरहनु भयो नि तपाईँहरूले। त्यो कुरा म आउँछु म। जस्तो फन्डामेन्टल राइट्स संविधानले व्यवस्था गरेको त्यो नैसर्गिक अधिकारको कुरा जो गर्दै हुनुहुन्छ, वास्तवमा त्यो हो है। त्यो कम्युनिटी स्कुलमा निशुल्क र अनिवार्य भन्ने कुरा जो गरेको छ, जस्तो हामीले वर्ल्डको सिनारियो हेरौँ, प्राइभेट स्कुल अहिले वर्ल्डमा शिक्षामा भने कम्युनिटीमा भने प्राइभेट स्कुल मलाई लाग्छ वर्ल्डमा नभएको मुलुक जस्तो भियतनाम जस्तो कम्युनिस्ट कन्ट्रीमा पनि छ, चाइनामा पनि प्राइभेट स्कुल छ। अहिले सङ्ख्याको आधारमा स्कुलको सङ्ख्या, मैले विद्यार्थीको सङ्ख्या भनेन, झन्डै 35% स्कुलको सङ्ख्यामा अहिले प्राइभेट स्कुल चाइनामा पनि भइसक्यो, युरोप अमेरिका जहाँ पनि छ। तर त्यहाँ के छ भने पहिलो आकर्षण कम्युनिटी स्कुल छ, सेकेन्ड अप्सन प्राइभेट छ है। प्राइभेट त्यस्तो मान्छे, तर प्राइभेट महँगो पनि छ, तर त्यहाँ पनि निशुल्क अनिवार्य सबै ठाउँमा व्यवस्था छ। डेभलप्ड कन्ट्रीले निशुल्क गरिदिएको छ, र पनि त्यहाँ प्राइभेटले शुल्क नै लिन्छ। प्राइभेटको स्रोत के हो त? प्राइभेट भने त प्राइभेट हो त है। त्यो त त्यसको स्रोत त अरू हुँदैन, सरकारको राज्य कोषबाट चल्ने त होइन। त्यसकारण त्यो विषयमा हामी छलफल नगरौँ। तपाईँ अहिले अर्को कुरा के गर्दै हुनुहुन्छ भने, जस्तो बिहान के भन्नुभयो, बिहानमा ट्युसन पढाउने अतिरिक्त क्लास भनेर असुल्ने। अब यसमा मैले तपाईँलाई एउटा के भन्छु भने, हामी कम्प्लिट प्राइभेट स्कुल दुधले धोएको जस्तो छ होइन। त्यहाँ विकृति र विसङ्गति छैनन्, समस्या छैनन् भन्ने कुरालाई म स्वीकार्ने पक्षमा छैन। हामी पनि कमी कमजोरीहरू छन्, जस्तो टिचर्सको सेवा सुविधाका विषयमा, उहाँहरूलाई आफ्नो लाइफ सेक्योर गर्ने कुरामा, जस्तो सोसल सेक्युरिटी फन्डमा जाने अरू कुरामा हामी यो विषयमा चिन्तन गर्दैछौँ। यो अनुसार इम्प्लिमेन्ट पनि गरिरहेछौँ। धेरै स्कुलले यसमा सुरु गरिसक्नु भएको छ है, कसरी उहाँहरूलाई सुरक्षित गर्न सकिन्छ। जस्तो अब आउने 1-2 वर्ष पढाउने, फेरि विदेश भाग्ने, त्यो स्थिति छ अहिले। अहिले टिचर्सको क्राइसिस छ है। उहाँहरूलाई कसरी अब म सुरक्षित छु, मेरो भविष्य छ टिचिङ गर्दा पनि भन्ने कसरी बनाउन सक्छौँ, हामी त्योतिर लागेका छौँ। अब यो जो ट्युसनका कुराहरू गर्नुहुन्छ, एक्स्ट्रा भन्ने कुरा, जो बच्चा कमजोर छ त्यसको लागि गरेको कुरामा उहाँहरूले केही लिनु होला, त्यो विषयमा पनि हामी छलफलको विषय बनाछौँ। यस्ता विकृतिहरू अब बिस्तारै समाप्त भएर जान्छन्, हटेर जान्छन्। अन्तिममा चाहिँ अब यो शिक्षा ऐनको मस्यौदामा तपाईँहरूको असहमति, केही सम्झौताको प्रारम्भिक स्वरूप तयार भइसकेको अवस्था छ। अब यो मस्यौदा जसरी आएको छ नि, गुठीका कुराहरू, विभिन्न कुराहरू छन् जुन चाहिँ तपाईँहरूको असहमति भनेर तपाईँहरू आन्दोलन सुरु गर्न लाग्नु भएको छ। समाधान कसरी? समाधानमा त्यति धेरै अवस्थामा छोड्ने हो हैन, समाधानमा त्यति धेरै ठुलो समस्या छैन। अब हामी यहीँको ऐन कानुनले हामी जन्मिएको निजी विद्यालय, हामीलाई सहमति स्वीकृति जे भने पनि यहाँको ऐन कानुनले दिएर हामी जन्मिएको हो, हामी त्यत्तिकै जन्मिया पनि होइन। फेरि संविधानले एउटा व्यवस्था के गरेका छ भने 3 खम्बे अर्थनीतिको जो कुरा गरेका छ, त्यो मूल आधार, देश विकासको मूल आधार भनेको पब्लिक प्राइभेट पार्टनरसिपको कुरो जो गरेका छ, त्यो अनुसार पनि हामी यो देश चल्नुपर्छ। जस्तो मौलिक अधिकार हो त्यो पनि त्यस्तै हो, किनभने समुन्नत नेपालको आधार भनेको 3 खम्बे अर्थनीति हो। त्यसलाई पनि आधार मान्नुपर्छ, त्यसलाई पनि आधार मान्नुपर्छ। अर्को कुरो तपाईँलाई म के भन्छु भने, हाम्रा मागहरू के हुन् भने, जसरी हामी कम्पनी अन्तर्गत थियौँ, 5 वर्षको समय लिएर हाम्रो मृत्यु, तिमी 5 वर्षपछि मर्दैछौ भन्ने किसिमले हाम्रो सम्पत्तिलाई सार्वजनिक गर्ने कुरो, र त्यसमा पनि कुनै किसिमको व्याख्या नगरेर शैक्षिक गुठीको प्रकृति कस्तो हुने नभनेर निजी र सार्वजनिकमा लैजाने कुरालाई बाध्यात्मक नबनाइयोस्, त्यसलाई बरु सहज बनाइयोस्, हामीलाई आकर्षण दिइयोस् के गुठीमा जाने आकर्षण बनाइयोस्। त्यहाँ अलिकति यस्तो यस्तो सुविधा तिमीलाई छ भन्ने किसिमले भयो भने हामी स्वतः जान्छौँ, बाध्यात्मक अवस्था नबनाइयोस्। अनि
स्कुल एजुकेसनमा त्यही स्कलरसिपको छात्रवृत्तिमा पढ्ने विद्यार्थी छन् तर हायर एजुकेसनमा त्यही बच्चा वञ्चित हुन्छ, त्यो डिस्क्रिमिनेसन नगरियोस् होइन। अनि अब सातसय शिक्षा र स्वास्थ्य स्थानीय तहलाई जिम्मेवारी दिएको छ। 753वटा मतलब स्थानीय तह छ, यसमा विभिन्न खालका नियमहरू हुन सक्छन्। त्यसकारण एउटै ढाँचामा तर त्यसको मोनिटरिङ सुपरभिजनको सबै जिम्मेवारी स्थानीय तहलाई जुन संविधानले दिएको छ त्यही किसिमले गरियोस् होइन। तर फेरि एउटा त्यसको सङ्घीय सरकारले त्यसको नियन्त्रण गर्ने नियमहरू बनाउने काम गरोस् जस्तो लाग्छ होइन। संवैधानिक ढाँचामा गरोस्, त्यसमा पनि हाम्रो कुनै पनि केही आपत्ति रहेन। अनि अर्को कुरा छ, अब जस्तो तपाईँको जो यो सिटिभिटीको क्लासहरू छ होइन, अब यस्तो कुराहरूमा तपाईँको यदि यहाँ पनि राम्रो व्यवस्थापन छ, प्राइभेटमा पनि त्यो सबै कुरो इन्फ्रास्ट्रक्चर होइन आधारभूत हुनुपर्ने कुराहरू जम्मै कुरो छ भने त्यो कम्युनिटी स्कुललाई मात्रै नदियोस्, प्राइभेटलाई पनि त्यहाँ डिस्क्रिमिनेसन नगरियोस्। यस्ता विविध कुराहरू जो छन् हाम्रो त्यो कुराको हामीले माग राखेका छौँ होइन। डिस्क्रिमिनेसन हुनु भएन, तपाईहरु आन्दोलन त्याग्न तयार छौँ। यो ऐन मस्यौदाको जुन विषय छ यसमा चाहिँ केही सहमतिको कुरो पनि आएको छ। जस्तो अब तपाईहरुले चाहिँ यो जायज छ, मौलिक हक स्थापित गर्नका लागि चाहिँ यो अहिले शिक्षा ऐनको चाहिँ मस्यौदा आएको छ भन्नुभएको छ। यदि यो मस्यौदा अगाडि नबन्ने अवस्था आयो भने तपाईहरु के गर्नुहुन्छ अन्तिममा? मूलत रूपमा हामीले के बुझ्नुपर्छ भने शिक्षामा व्यापार गरेर अपार हुनेका विरुद्धमा उभिनुपर्छ, यसमा दुविधा छैन। हामी जोरदार शिक्षामा बर्मनलुट भइरहेको छ, यो मौलिक अधिकार त्यतिकै आएको होइन, यसलाई कार्यान्वयन गर्नुपर्छ। अहिले चाहिँ शिक्षामा लगानी कर्ताहरू जुन किसिमका लगानीकर्ताहरू छन् त्यसको पारदर्शिता हुनुपर्छ। यसमा चाहिँ अकुत सम्पत्तिहरू कालो धन लगानी भइरहेको छ होइन, स्वच्छता पनि छ होला तर कालो धन लगानी गरेर शिक्षामा दिनानुदिन चाहिँ अकुत सम्पत्ति कमाउने विलासी जिन्दगी बिताउने मान्छेहरू छन्, यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, राज्यको तहबाट नियन्त्रण गर्नुपर्छ। र साथै यो शिक्षाको सम्पूर्ण ग्यारेन्टी राज्यले लिनुपर्छ, यो राज्यको दायित्व, मौलिक अधिकार कार्यान्वयन गर्नुपर्छ। यसमा दायाँमाया गर्न पाइँदैन, नभए मौलिक अधिकार त्यतिकै लेखिएको होइन, यो लामो बलिदान पछाडि आएको कुरा हो। यहाँ जनता, विद्यार्थी सबै समुदायको अधिकारलाई स्थापित गर्ने मौलिक अधिकार हो। यसमा कसैले पनि छुट पाउने स्थिति छैन र कसैले कुनै षड्यन्त्र मार्फत प्रधानमन्त्रीको कुर्सीमा केही बुझाएर यो मौलिक अधिकार कार्यान्वयन गर्नमा बाधा पुर्याउने कोसिस भयो भने विद्यार्थी आन्दोलन, नेपाली जनता सबै उभिनुपर्छ। गरिबका छोराछोरीले पढ्न पाउने अधिकारलाई स्थापित गर्नुपर्छ। एउटा गरिबको छोराछोरी रुँदै रुँदै चाहिँ शिक्षाबाट वञ्चित हुनुपर्ने स्थिति नबनोस्। अबको 10 वर्ष पछाडि शिक्षा राज्यको दायित्व हो भन्ने कुरामा, राज्यको ग्यारेन्टी हो भन्ने कुरामा सबैले प्रत्याबद्ध हुनुपर्छ र एउटा धनीको छोरा, एउटा गरिबको छोराछोरीको बीचको त्यो विभेदकारी जुन चाहिँ एउटा चाहिँ प्रवृत्ति विकास गरिँदैछ त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। बोर्ड एउटै छ, किताब एउटै छ भन्ने कुरा मात्रै होइन, यहाँ दिने शिक्षा नीति पनि फरक छ। तपाईलाई के अरे चाहिँ यहाँ किनिसके पछाडि त किन्ने र बेच्ने बिचको कुरा भइसके पछाडि यो फरक कुरा हो, यो सबैले स्वीकार्नुपर्छ। जनता योबाट अबका एउटा पैसा छैन भने अनि मेरो छोराछोरी पढाउन नपाउने स्थिति किन बन्दैछ? यो कुरामा चाहिँ राजनीतिक दलहरू पनि सचेत हुनुपर्छ। हामी यो कुरामा चाहिँ दृढतापूर्वक उभिन्छौँ। अब राजनीतिक दलहरूमा नै शिक्षा क्षेत्रमा लगानी गरेका कालो धनका व्यापारीहरू नेता भएका छन्, यो कुरालाई पनि जनताले नेतृत्वले खुट्टो कमायो भने पनि तपाईहरु बाध्य बनाउनुहुन्छ। उभिनुपर्छ, उभ्याउनै पर्छ, यो जनताहरू पनि उभिनुपर्छ। तपाईँ यो सरहरूले भन्नुहुन्छ, शैक्षिक संस्थाहरू सञ्चालकले भन्नुहुन्छ कि त्यहाँ पढ्ने विद्यार्थीले 1 महिनाको फी चाहिँ तिर्न सकेन भने विद्यार्थी निकालिँदैछ नि। त्यहाँ आफ्नो भावी पुस्तालाई मान्छेले के सोध्छ भने मेरो भावी पुस्ता सक्षम बनोस्, योग्य बनोस्, दक्ष बनोस्, त्यो पुस्तालाई मेरो जिन्दगी चाहिँ जाकाटी राखेर भए पनि पढाउँछु भन्छ नि। अनि त्यस्तो परिस्थिति किन निर्माण गरिँदैछ? यो परिस्थिति निर्माण गर्दैछ र हामी भन्न चाहन्छौँ सार्वजनिक राज्यको लगानीमा भएका शैक्षिक संस्थाहरूको उन्नति, प्रगति र प्रायोगिक वातावरण बनाउन सबैको ध्यान केन्द्रित होस्। हामीले के अरे निजी शैक्षिक संस्थालाई बन्द गर्नुपर्छ भनेका छैनौँ। व्यापार गरेर अपार हुने, बर्मलोड गर्ने जुन तौर तरिका छ त्यसको अन्त्य हुनुपर्छ। अर्को लास्टमा एउटा कुरा भन्न चाहन्छु, राज्यको राजनीतिक दलका नेता कार्यकर्ताहरूले नै निजी शैक्षिक संस्थामा लगानी गरेर बर्मलोड गरिरहेका छन्, त्यसका विरुद्धमा अबको आन्दोलन उठ्नुपर्छ। सबभन्दा मेरो मलाई के लाग्छ भने हामी आदर्श र व्यवहार फरक
हो भन्ने कुरालाई बुझ्न एकदम आवश्यक छ। अलि यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर हामी काम अगाडि बढायौँ र ब्रोड भिजनका साथ अगाडि गयौँ भने यो मुलुकलाई हामी छिट्टै समुन्नत बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, सुखी नेपाली बनाउन सक्छौँ। होइन उही आदर्शका मात्रै कुरा गर्ने होइन, त्यस्तो गऱ्यौँ भने यो समुन्नत हामी बनाउन सक्दैनौँ। शिक्षा भने संवेदनशील विषय हो, यसलाई अलिकति ब्रोड भिजनका साथ हामीले सोच्नुपर्छ। हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो नेसनल प्याप्सनका सहअध्यक्ष सुभाष नेउपाने र अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुली। उहाँहरूसँग प्रस्तावित शिक्षा ऐनको मस्यौदा र त्यो मस्यौदामा भइरहेको वाद विवादको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।